नमस्कार सम्पूर्ण सबैमा, म आज एग्रिकल्चर क्याप्सुलको अफिसियल युट्युब च्यानलबाट तपाईँहरूसम्म दुई केही एग्रिकल्चर लोकसेवा सम्बन्धी केही प्रश्नहरू लिएर आउँदैछु। मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला, धन्यवाद। तपाईँहरूको फर्स्ट क्वेसन रहेको छ, कफी इज अ सर्ट डे प्लान्ट, लङ डे प्लान्ट, डे न्युट्रल प्लान्ट, नन अफ दि अबो भन्ने होइन। फोटोपिरियोडिक टेबल, फोटोपिरियोडिक भन्ने चाहिँ कति चाहिँ फोटो लाइट चाहिन्छ भन्ने कुरा चाहिँ त्यसको क्लासिफिकेसन गरिएको छ। लाइट अनुसार चाहिँ कफी चाहिँ कुन क्लासिफिकेसनभित्र पर्दछ भन्ने हो। कफी चाहिँ सर्ट डे प्लान्ट हो। कफीको कफी कुन चाहिँ क्याटेगोरीभित्र पर्ने चाहिँ भने सर्ट डे प्लान्ट। अनि अर्को क्वेसन चाहिँ, टिसियोलोजी इज द स्टडी अफ टी, कफी, कोकोए, स्पाइसेस भन्ने हुन्छ। टिसियोलोजी चाहिँ स्टडी अफ साइन्स टी हो। टिसियोलोजी इज द स्टडी अफ टी। टिसियोलोजी भने एउटा साइन्स हो जसले चाहिँ टीको स्टडी गर्दछ भन्ने बुझ्नु पर्दछ। हामी अर्को क्वेसनतिर जान्छौँ, तिन नम्बर क्वेसनतिर। फ्रुट टाइप अफ मस्टार्ड, ए नम्बरमा क्यारोप्सिस, बी नम्बरमा क्याप्सुल, सी नम्बरमा सिल्क्वा, डी नम्बरमा नट भन्ने नट छ अप्सनमा। ए नम्बरमा चाहिँ क्यारोप्सिस, क्यारोप्सिस भने चाहिँ राइसको हो। क्याप्सुल भने चाहिँ हाम्रो क्याप्सुलहरू क्या अलैँचीहरूमा चाहिँ क्याडामोमतिर हुन्छ। सिलिक्वा भनेको चाहिँ मस्टर्ड हो, नट भनेको चाहिँ वालनटहरूको भन्ने बुझिन्छ। यसको सही एन्सर के छ भने चाहिँ सिलिक्वा। सिलिक्वा इज द फ्रुट टाइप अफ मस्टार्ड। सिलिक्वा चाहिँ फ्रुट टाइप अफ मस्टार्ड हो भन्ने बुझिन्छ। फोर नम्बरको क्वेसनमा जाउँ हामी। इफ 1000 ग्रेन वेट अफ हाइब्रिड मेज अफ 250 ग्राम, द सिड रिक्वायर्ड फर अप्टेनिङ अ प्लान्ट पपुलेसन अफ 60,000 प्लान्ट पर हेक्टर इच भन्ने हुन्छ। हामीले चाहिँ कसरी गर्ने भने चाहिँ 1000 ग्राम बराबर 250 ग्राम भयो, 1 ग्राम बराबर 250 अपन 1000 भयो होइन। हामीले चाहिँ त्यो जो वान ग्रेनको वेट छ नि, वान ग्रेनको वेटमा चाहिँ 1600 मल्टिप्लाई गर्दाखेरि चाहिँ 15 केजी आउँछ, 15 हजार आउँछ। 15 हजारमा चाहिँ हामीले 1000 डिभाइड गर्दाखेरि चाहिँ 15 केजी हुन्छ। यसको सही एन्सर के रहेको छ? 15 केजी। यसको एन्सर चाहिँ 15 केजी हो। अनि अर्को क्वेसन, फाइभ नम्बर क्वेसन, हाउ मेनी पेस्टिसाइड आर ब्यान्ड अप टु इन्ट अफ 2076 चाहिँ हाम्रो नेपालमा चाहिँ कतिवटा पेस्टिसाइडहरू ब्यान गरिएको छ भन्ने हो। यसको सही एन्सर 24वटा चाहिँ पेस्टिसाइडहरू चाहिँ हाम्रो नेपालमा चाहिँ ब्यान गरिएको छ भन्ने बुझ्नु पऱ्यो। अनि विच वान अफ द फ्लोइङ इज द प्रिन्सिपल अफ आइपिएम। आइपिएमका सिद्धान्तहरू के हुन् भने, ग्रो हेल्दी क्रप, अन्डरस्ट्यान्ड द एग्रो इको सिस्टम एन्ड कन्जर्भ नेचुरल इनिमिज, मोनिटर द फिल्ड रेगुलरली, डीमा चाहिँ अल अफ दि अबो, ग्रो हेल्दी, स्वस्थ बाली उत्पादन गर्ने, हामीले चाहिँ अब एग्रो इको सिस्टम र कन्जर्भ नेचुरल इनिमिजहरू, शत्रु मित्र जीवहरू र वातावरणको पर्यावरणीय चाहिँ एकदम सन्तुलन गर्ने भन्ने छ। मोनिटर दैनिक रूपमा चाहिँ फिल्ड चाहिँ रेगुलरली रूपमा चाहिँ दैनिक रूपमा चाहिँ हामीले निरीक्षण गरिराख्नुपर्ने भन्ने हुन्छ। यसमा चाहिँ हाम्रो डी अल अफ दि अब सबै हुन्छन्। यसमा चारवटै तिनवटै अप्सनको चाहिँ एन्सरहरू मिल्ने भएकाले यसको एन्सर चाहिँ के हुन्छ? अल अफ दि अब। हामी क्वेसन नम्बर 7 जान्छौँ। हाउ मेनी डिपार्टमेन्ट आर देयर अन्डर द मोल्ड एट द सेन्ट्रल लेभल भन्यो होइन। सेन्ट्रल लेभल केन्द्रीय कार्यालयहरू कति छन् मोल्ड अन्तर्गत भित्रका केन्द्रीय कार्यालय भने 3 छन्। यसको एन्सर चाहिँ हाम्रो सिधै 3 हुन्छ। कसरी के हुन् भन्ने भने चाहिँ एसक्युसिसी, एआइटिसी र पिक्युपिएमसी, 3 कार्यालयहरू रहेका छन् भनेर ट्याक्क हामीले भन्ने होइन। त्यसपछि क्वेसन नम्बर 8 के छ भने चाहिँ, जिरो हङ्गर च्यालेन्ज एनएपी इम्फेसिस अन इन्डिङ द हङ्गर, फुड इन्सिक्युरिटी एन्ड माल न्युट्रिसन। जिरो हङ्गर च्यालेन्ज चाहिँ कति सालमा चाहिँ हाम्रो सकिन्छ, कति सालसम्मको टार्गेट हो भन्ने चाहिँ छ होइन। हाम्रो टार्गेट कति सालसम्मको छ भने 2025 टार्गेटमा चाहिँ जिरो हङ्गर हुन्छ। यसको एन्सर चाहिँ हाम्रो के हुन्छ? 2025 जिरो
जिरो हङ्गरको चाहिँ टार्गेट 2025 हुन्छ। 9 नम्बरको क्वेसन चाहिँ के छ भने चाहिँ व्हाइट बोर्ड अफ मेस कज बाई डिफिसियन्सी अफ आइरन, मोलिब्डेनम, जिङ्क, नाइट्रोजन। चारवटा तत्त्वमध्ये कुन तत्त्वले चाहिँ व्हाइट बोर्ड अफ मेस लगाउँछ भने चाहिँ यसको एन्सर चाहिँ के रहेको छ भने चाहिँ जिङ्क, सी अप्सन नम्बर सी, जिङ्कले गर्दाखेरि चाहिँ व्हाइट बोर्ड अफ मेस गराउँछ, कज मेस व्हाइट बोर्ड अफ मेस कज गराउँछ। लस क्वेसन नम्बर 10 को 10 नम्बरमा क्वेसनमा के छ भने टिएलएम लियोर युज इन द विच क्रप। टिएलएम भने चाहिँ टिएलएम लियोर चाहिँ कुन क्रपमा चाहिँ युज गरिन्छ भन्ने कुरा यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यो क्वेसनको एन्सर चाहिँ। हस्